हेलो साथीहरु नमस्ते। आज म तपाईहरुलाई आज तीजको दर खाने दरको रेसिपी लिएर आएको छु। मेरो भिडियोलाई लास्टसम्म हेरेर लाइक, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। अब म दर पकाउन स्टार्ट गर्दैछु।
अरू पनि नसी यतै छोरी उठ्यो बाबु क्यामेरामा म दर खान चेष्टा गरेँ मिठो छ मेरो चिजको त फोटो होइन भिडियो कस्तो छ है कति वर्ष पुरानो होला कि मेरो विचारमा के काठहरू अडाएर पुरा यसलाई नभाँचोस् नटुटोस् भनेर धेरै पुरानो रहेछ क्या यो रुख कति वर्षको होला यो मन्दिर आइएछ आज तीजको दिन भित्र पूजा चलिरहेको छ क्या हात दिने ठाउँ कस्तो कन्दामा आफ्नो उ गरिरहेछन् कि यिनीहरूले है काँधमा लिएर पुरा पानी मजाकै तल
चलिरहेको छ। बवाल पूजा चलिरहेछ कि